वचन लिएर म आएको छु अनि आज हामी परमेश्वरको वचन संक्षेपमा थोरै तर हामी थोरै भए पनि धेरै बुझ्ने कोसिस गर्नेछौँ र आजको मैले एउटा वचनको टपिक चाहिँ परमेश्वरलाई चाहिँ तपाईँ र म चाहिँ तनाव मुक्त हुनु भए अथवा मुक्त भएर चाहिँ जीवन जिएको चाहनुहुन्छ यो विषयमा चाहिँ परमेश्वरले बोल्न चाहनुभएको छ अनि मानिसहरूमा तनाव हुन्छ र स्ट्रेस भनेर पनि भन्छौँ हामी जुन तनावको कारणले गर्दाखेरि मानिसहरूले आत्महत्या गरेको हुन्छ आफ्नो सेवाकाईलाई समय दिन सकेको हुँदैन आफ्नो घर परिवारसँग खुलेर बोल्न सकेको हुँदैन ऊ हाँस्न सकेको हुँदैन उसले सामान्य परिस्थितिहरूलाई पनि उसले जटिल परिस्थितिहरू सम्झिरहेको हुन्छ र जटिल परिस्थितिहरूमा त ऊ टिक्नै सकेको हुँदैन जस कारणले गर्दाखेरि मानिसको जीवनमा तनाव धेरै हुँदछ अनि तनावले गर्दा चाहिँ मैले हाम्रो मण्डलीको सदस्यहरूलाई पनि धेरैलाई तनाव भएको देखेको छु अनि यो तनाव चाहिँ परमेश्वरलाई चाहिँ तनाव मेरो जनहरू चाहिँ तनावै तनावमा भएको उहाँले चाहिँ मान्नुहुन्न अथवा परमेश्वरलाई चाहिँ मन पर्दैन अब पहिलो कुरा त तपाईँ हाम्रो जीवनमा तनावपूर्ण जीवनमा चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि सामना गर्ने कोसिस गर्नु पऱ्यो जब हामी तनावसँग चाहिँ हामी डराउँछौँ भाग्छौँ सामना गर्दैनौँ हामीले विजयको जीवन जिउन सक्दैनौँ जब हामी विजयको जीवन जिउन चाहन्छौँ हामी हाम्रो जीवनमा चाहिँ आशिषहरूको बाटो ढोकाहरू खोल्न चाहन्छौँ भने हामीले त्यो तनावहरूसँग चाहिँ अथवा हामी सङ्घर्ष गर्न सिक्नुपर्दछ अनि जब हामी सङ्घर्ष गर्छौँ हाम्रो जीवनमा जब हामी सङ्घर्ष गर्छौँ जुन जुन समस्याहरूसँग हामी जुझ्छौँ हामीले त्यसलाई एकदमै हल्का तरिकाले है त्यो ठुलो केस मान्नु हुँदैन म यहाँलाई मत्ती 26 अध्यायको 36 38 पदसम्म दुईवटा पद अथवा तिनवटा पद म पढेर सुनाउनेछु तब येशु गेतसेमनी भन्ने ठाउँमा तिनीहरूसँग जानुभएर चेलाहरूलाई भन्नुभयो तिमीहरू यहीँ बस म चाहिँ अलि पर गएर प्रार्थना गर्छु र आफूसँग पत्रुस र जब्दियाका दुई छोराहरूलाई लिएर उहाँ सुखित र व्याकुल हुन लाग्नुभयो तब उहाँले तिनीहरूलाई भन्नुभयो मेरो प्राण गहिरो शोकले मरितुल्य भएको छ तिमीहरू यहीँ बसेर मसँग जाग रहौ यहाँ एकदमै ठुलो प्रभु येशूलाई अत्यन्त ठुलो कुरा समस्या आएको छ यहाँ प्रभु येशूले त्यस्तो व्यक्तिहरूलाई पनि थाहा पाउनुभएको छ कि यो चाहिँ गेतसेमनीको बगैँचामा उहाँ चाहिँ एकदमै प्रार्थनामा हुनुहुन्थ्यो अनि उहाँलाई उहाँको साथमा हिँड्ने व्यक्तिले चाहिँ उहाँलाई पक्राइदिँदै थियो भन्ने कुरा पनि थाहा थियो उहाँसँगै रोटी भाँचेर खानेले उहाँलाई धोका दिँदैछ भन्ने कुरा पनि थाहा थियो उहाँलाई क्रुसमा टाँगिँदैछ भन्ने कुरा पनि थाहा थियो उहाँलाई मानिसहरूले गिल्ला गर्दैछ भन्ने कुरा पनि थाहा थियो उहाँले त्यहाँका शासक उहाँलाई चाहिँ त्यो शासकहरूले पनि त्यत्रो भारी यातना दिएर चाहिँ क्रुसमा चढाउन लाँदैछ भन्ने कुरा पनि उहाँलाई थाहा थियो तर उहाँ चाहिँ विजयको जीवन जिउनको लागि चाहिँ त्यो तनावहरूको अवस्थामा पितासँग बात गर्दै हुनुहुन्थ्यो यहाँ भन्छ के भन्छ भने मेरो प्राण गहिरो शोकले मरितुल्य भएको छ तिमीहरू यहीँ बसेर मसँग जाग रह यहाँ जब प्रभु येशूलाई पक्राइदिनुभन्दा केही समय अगाडिको कुरा हो अनि उहाँ चाहिँ त्यो गेतसेमनीको त्यो डाँडामा चाहिँ गएर उहाँ प्रार्थना गरिरहनु भएको थियो उहाँलाई के कुरासम्म थाहा थियो भने सम्पूर्ण कुराहरू मैले विजय गर्नुपर्छ मृत्युलाई जित्नुपर्छ त्यो प्रार्थना चाहिँ अब परमेश्वरले दिनुभएको कुराहरू पनि थियो अनि मानिसहरूको सारा पापहरूलाई चाहिँ त्यही उसले चाहिँ एकदमै बोकेर लानुपर्ने थियो अनि सारा मानिसहरूको पापको खातिर चाहिँ उहाँले चाहिँ यो पीडाहरू चाहिँ बगाइरहनु भएको थियो अनि परमेश्वरसँग चाहिँ उहाँ चाहिँ एकदमै बिन्ती गर्दै हुनुहुन्थ्यो गहिरो कुरा थियो उहाँलाई चाहिँ एकदमै तनाव थियो तर यो तनावमा चाहिँ प्रभु येशू चाहिँ के हुनु भएन भन्दा यो तनावदेखि चाहिँ विचलित हुनु भएन यसलाई सामना गर्न अथवा यस्तो खालको जटिल परिस्थितिलाई पनि सामना गर्नको लागि उहाँ तयार रहनुभयो अनि
जसको कारणले गर्दाखेरि उहाँले ठुलो विजय हासिल गर्नुभएको छ। अनि यस कारण गर्दाखेरि जसरी येशु ख्रीष्टले आफ्नो सम्पूर्ण तनावहरूलाई चाहिँ अथवा स्ट्रेसहरूलाई चाहिँ पिता कहाँ सुम्पिदिनु भयो, त्यसरी नै तपाईँ र मेरो जीवनमा पनि समस्याहरू अथवा तनावहरू, हाम्रो समस्या सारा कुराहरू चाहिँ परमेश्वरलाई सुम्पिदिन आवश्यक छ। जबसम्म हामी हाम्रो जीवनमा त्यो समस्याहरू चाहिँ परमेश्वरलाई सुम्पाउँदैनौँ, आफै बोक्ने कोसिस गर्छौँ, त्यो भारी झन बढेर झन खतरनाक एकदम भयानक हुन्छ। तर परमेश्वरको वचन हिब्रू 4:16 भन्छ, यसकारण साहससँग अनुग्रहको सिंहासनमा नजिक जाओ र खाँचोको समयमा सहायताका पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। यहाँ कस्तो राम्रो कुरा, कस्तो आनन्दको कुरा लेखिदिएको छ भने, यसकारण साहससँग अनुग्रहको सिंहासन नजिक जाओ। जब हामी सामना गर्न अथवा तनाव चाहिँ हामी परमेश्वरको सामुमा चाहिँ सामना गर्नको लागि चाहिँ परमेश्वरलाई सुम्पिँदैछौँ, अनि जब हाम्रो जीवनहरूको त्यो कुराहरू चाहिँ पाउनको लागि चाहिँ हामी एकदमै सुम्पिँदैछौँ, अनि त्यो विजय प्राप्त गर्नको लागि जब हामी सुम्पिन्छौँ, त्यस बेलामा चाहिँ उहाँको साथमा झन् साहससँग झन् दुर्रो भएर झन् एकदम शक्तिशाली भएर चाहिँ उहाँको साथमा जाओ, खाँचोको समयमा सहायता पाउनलाई कृपा र अनुग्रह प्राप्त गर्न सकौँ। जब हाम्रो जीवनमा हामी हाम्रा समस्याहरू चाहिँ हामी आफै बोक्न खोज्छौँ भने हामीलाई धेरै गाह्रो हुन्छ है, त्यो पनि बोक्नुपर्ने, त्यो पनि बोक्नुपर्ने, त्यो पनि समस्या, घरमा हरेक प्रकारको समस्याहरू हुन्छ, मण्डलीलाई समस्या दिनुपर्ने समस्याहरू, तनावहरू हुन्छ, समय दिनुपर्ने हुन्छ, परिवारलाई दिनुपर्ने हुन्छ, आफन्तहरू आउँछन्, आफन्तहरूलाई दिनुपर्ने हुन्छ, कता व्यवहारहरू मिलेको हुँदैन त्यो झन् ठुलो समस्या भइरहेको हुन्छ, कता पैसा रुपियाँ पैसाको खाँचो भइरहेको हुन्छ, कता रोगी बिरामीहरूलाई चाहिँ एकदमै अब खाँचो भइरहेको हुन्छ, तब चङ्गाईको खाँचो भइरहेको हुन्छ, कतिपय ठाउँमा तपाईँको मानिसले एकले अर्कोलाई सहायता अथवा शारीरिक सहायताहरू जस्तो भौतिक कुराहरूको सहायताहरू नपाएको कारणले के हुन्छ भन्दा मानिसहरू चाहिँ गिर्दै गिर्दै गइरहेको हुन्छ। तर यस्तो बेलामा झन् भन्छ साहससँग अनुग्रह चाहिँ परमेश्वरमा चाहिँ के गरौँ, अनुग्रहको सिंहासनमा नजिक जाओ, अनि त्यसपछि परमेश्वरको त्यो सहायताको खाँचो चाहिँ परमेश्वरसँग माग, अनि जसले चाहिँ के गर्छ भन्दाखेरि हाम्रो तनावहरूलाई चाहिँ हटाउँदछ, अनि उयो गर्दछ के गर्छ भन्दा यसले मुक्ति दिँदछ तनावबाट। म तपाईँहरूलाई एउटा घटना बताउन चाहन्छु। जब हामी तनाव हाम्रो जीवनमा आउँछ, कतिपय अवस्थामा हामीले राम्रै काम गरेको बेलामा पनि हामीलाई त्यो समस्याहरूले चाहिँ पछाडिको समयमा के गर्छ भन्दाखेरि पोल्दछ, अनि हामीले एक समयमा त्यसलाई क्षणिक आशिष, क्षणिक आनन्दहरूमा लिएका हुन्छौँ, तर त्यसले हामीलाई पछाडिसम्म पनि के गर्छ भन्दा पोल्छ। यस कारणले गर्दाखेरि म यहाँहरू माझमा के भन्छु भने, हाम्रो तनावबाट मुक्त हुनको लागि चाहिँ अतीतलाई पनि सच्याउनु पर्दछ। म एसाप र याकुबको विषयमा केही भन्न गइरहेको छु। याकुब र एसापको जीवनमा जब आशिष पाउनको लागि बुवाले एउटा त्यो जुन चाहिँ के गरेको छ भन्दाखेरि, एउटा छोरालाई आशिष दिनको लागि चाहिँ उहाँले चाहिँ के गर्नुभएको छ भन्दाखेरि, त्यहाँ छोराहरूको जीवनमा चाहिँ आशिष एउटाले लगेर गएको छ, अनि याकुबले आशिष लगेर गइसकेपछि अब एसाप जस्तो भुत्ला भएको मान्छे त याकुब थिएन, जसको कारणले गर्दाखेरि याकुबले चाहिँ एकदमै छल कपट गर्यो, त्यस पछाडि उसले बाउबाट पाउने आशिष प्रशस्त पाएर गयो, त्यस पछाडि समय बित्दै गयो बित्दै गयो, 20 वर्ष बित्यो। 20 वर्ष भनेको चाहिँ एकदमै टाढोको समय हो, अनि ऊ परमेश्वरमा नि नजिक, सारा कुरामा नि नजिक, सारा सबै कुरामा नजिक, तर यसदेखि चाहिँ ऊ एकदमै डराइरहेको थियो। कारण के थियो भन्दाखेरि, उसले पाउने आशिष भएको आशिष चाहिँ याकुबले के गरेको थियो, खोसेर लगेको थियो, अथवा उसले अलिकति त्यहाँ दुष्टै काम गरेको थियो, जसको कारणले गर्दाखेरि याकुबले के पाउन सकेन, याकुबले चाहिँ त्यो आशिष पाए तापनि दाजुबाट चाहिँ उसको जीवनभरि एउटा डर थियो, दाजुले मलाई मार्छ कि, पड्काइहाल्छ कि, भेट्यो भने के गरिहाल्छ, मारिपो हाल्छ कि, अनि दाजु पनि एकदमै रिसाएको थियो, किनभने उसले बाउदेखि पाउने आशिषका कुराहरू सब सबै त्यो याकुबले सबै आशिष खोसेर लगिदिएको कारणले गर्दाखेरि उसले जुन आशिषहरू पाउन सकेको छैन, यो घटना हामी सबैलाई थाहा छ। यस कारणले गर्दाखेरि ऊ 20 वर्षको समय पछाडि
ऊ याकुब र एसावको सम्बन्ध चाहिँ मिलाउन चाहन्थ्यो, तर याकुब चाहिँ एकदम डराएको थियो. किनभने एसावले चाहिँ उसलाई मार्नको लागि, उसलाई के अरे उसको चाहिँ सबै खतम पार्नको लागि के गरेको थियो भन्दाखेरि, तपाईँको 400 मानिसहरू चाहिँ तयार गरेर उसले त्यो याकुब बसेको ठाउँतिर पठाउँदै थियो. तर याकुबले चाहिँ ती कुराहरूलाई चाहिँ, अब त्यो 20 वर्ष भनेको चाहिँ अहिलेको समय यस्तो मामुली समय धेरै लामो समय हो है. यो भैँसीको साँच्चै पुस्ता गर्ने पनि धेरै पुस्ताहरू हुने रहेछ, छोरीले छोरी, छोरीले छोरी जन्माउने भने 20 वर्षको समय पछाडि पनि त्यो के छ भन्दाखेरि, उनीहरू बिचमा चाहिँ त्यो अतीतलाई नसच्याएको कारणले गर्दाखेरि उसको जीवनमा तनाव भइरहेको छ. आशिष छ तर तनाव छ, उसको फलिफाप छ, सबै कुरा राम्रो छ तर दाजुले मार्छ भन्ने के छ, समस्या छ. यस कारणले गर्दाखेरि याकुबले एउटा योजना के बनाउँछ भने, अब त्यहाँ गएर के गर्न, सच्याउनको लागि उसले के गर्छ, आफ्नो सारा त्यहाँ भएका सामानहरू, उसले उत्पादन गरेका चिजहरू, त्यहाँ भएका हल गोरुहरू, त्यो बाख्रा, विभिन्न बाख्रा भेडाहरू चाहिँ विभिन्न भागमा लाएर विभिन्न खण्ड खण्ड गरेर चाहिँ के गरेको छ भन्दाखेरि, एसाप जाने योजना बनाएको छ. म उत्पत्ति 32:11 पढ्न चाहन्छु. म विन्ती गर्दछु, मलाई मेरा दाजु एसाबको हातबाट बचाउनुहोस्, किनकि उनीसँग मलाई डर लाग्छ कि उनले आमा छोराछोरी समेत हामी सबैलाई आक्रमण गर्लान्. अब 20 वर्ष अगाडिको कुरामा ऊ चाहिँ के भएको छ, त्यहाँ ऊ आफ्नो कुराहरू चाहिँ के अरे नसचिएको कारणले गर्दाखेरि ऊ तनावमा जिइरहेको छ. यति धेरै लामो समयसम्म चाहिँ ऊ के गरिरहेको छ भन्दाखेरि, तनावमा जिइरहेको छ. अनि यस कारणले गर्दाखेरि यहाँ हामी के भेट्छौँ भने, यहाँदेखि पछाडिको खण्डमा यो के अरे उत्पत्ति 32:11 केही पछाडिको भागमा हेर्ने हो भने हामी के पाउँछौँ भन्दाखेरि, त्यस पछाडि याकुबले विभिन्न मानिसहरू, उहाँका त्यो सवार हुने आफन्तहरू, उसको छोराछोरीहरू, सारा कुरा लिएर चाहिँ राम्रो राम्रो कुराहरू है उहाँलाई दिनको लागि चाहिँ याकुब चाहिँ एसाब कहाँ गएको छ. अनि एसाबसँग गएपछि हरेक कुरा दिने, अनि सबै कुरा ऊ निहुरेर, अनि उसले चाहिँ सारा आफ्नो त्यो विगतलाई चाहिँ सच्याउन खोजेको कारणले गर्दाखेरि याकुबले चाहिँ एसाबबाट चाहिँ माफ पाएको छ. अनि माफी पाएपछि उसको जीवनमा तनावबाट मुक्त भएको छ. अनि त्यो तनावबाट मुक्त भइसकेपछि उसले के गरेको छ भने, एकदमै खुसियाली, एकदमै आनन्दित जीवन जिएको छ. उसले पहिला पाएको आशिषहरूलाई उसले फेरि पनि के गर्न सकेको छ भन्दाखेरि, उहाँले चाहिँ फेरि त्यो जीवनमा चाहिँ थप उसले शक्ति, बल, आनन्द अनि तनावबाट मुक्त भएको छ. अनि यस कारणले गर्दाखेरि तनावबाट मुक्त हुनको लागि चाहिँ अतीतलाई पनि सच्याउनु पर्छ, अनि आफ्नो तनावहरू चाहिँ परमेश्वरलाई पनि सुम्पिदिनुपर्छ. अनि त्यस पछाडि परमेश्वरमा चाहिँ हामी कहिले पनि परिस्थिति त्यो सामना गर्नको लागि चाहिँ पछि पर्नु हुँदैन, हामी गइरहनुपर्छ. जसरी येशु ख्रिस्ट एकदमै त्यो त्यस्तो समयमा पनि चाहिँ उहाँ चाहिँ रोइरहनु भएको थियो, पिता यो कचरो इच्छा भए तपाईँले हटाउनुहोस् है, तर मेरो इच्छा चाहिँ होइन तर तपाईँको भन्दै उहाँ रोइरहनु भएको थियो. उहाँको आँखाबाट चाहिँ आँसु चुहिरहेको थियो उसले प्रार्थना गर्दाखेरि. अनि यो चाहिँ एउटा ठुलो विजय प्राप्त गर्नको लागि थियो, जसको कारणले गर्दाखेरि साहसपूर्ण एउटा उसले के परिस्थितिलाई सामना गरिसकेपछि उसले ठुलो विजय पाएको के अरे प्राप्त गर्न सक्यो, जसको कारणले गर्दा आज संसारभरिका इसाईहरूले चाहिँ मुक्ति पाएको, मुखबाट घोषणा गरेको, स्वर्गीय राज्यको विषयमा प्रचार गरेको हामी पाउँदछौँ. र अनि अतीतलाई सच्याउनु पनि हामीले पर्दछ. र अर्को कुरा, तनावलाई मुक्त गर्नको लागि, तनाव हाम्रो जीवनमा नल्याउनको लागि चाहिँ हाम्रो जीवन चाहिँ भद्रगोल हुनु हुँदैन. त्यता पनि थाल्ने, यता पनि थाल्ने, उता पनि थाल्ने, कसैको उत्तर दिन नसक्ने, सबैलाई हुन्छ भन्ने, अर्कोलाई हुन्छ भन्ने, अर्कोलाई एकातिर बताउने, त्यस्तो चाहिँ हामी विश्वासीहरूमा हुनु हुँदैन. जब हामी जब हरेक कामहरू गर्दा, हाम्रो सेवा कार्य गर्दा, हामीले हिँड्दा, हामीले प्रार्थना गर्दा, हाम्रो दैनिक जीवनका हरेक कामहरू गर्दाखेरि भद्रगोल तरिकाले काम गर्छौँ भने, सिस्टम नमिलाइ काम गर्छौँ भने, हाम्रो जीवनमा तनाव कति आउँछ. यस कारणले गर्दा तनावबाट मुक्त हुनको लागि तपाईँ र मैले भद्रगोल जीवनहरू
जिउनु हुँदैन। जस्तो म एउटा उदाहरण बताउन चाहन्छु, सन्दीप भाइको आज कलेज छ, सन्दीप भाइले बिहान धेरै होमवर्कहरू पनि गर्नुपर्ने छ, तर भाइले 8 बजेसम्म सुत्नुभयो अनि त्यस पछाडि न त उहाँले उठेपछि अब भात राम्रो खानु पाउनुहुन्छ, न त उहाँले ब्याग राम्रो सफा बोक्न सक्नुहुन्छ, न त सबै होमवर्क गर्न सक्नुहुन्छ, न त उसको पेटभरि खानेकुरा हुन्छ, न त ऊ अब सुकिलो मुकिलो भएर चट्ट भएर हिँड्न सक्ने समय हुन्छ, भद्रगोल हुन्छ क्या। अनि यस कारणले गर्दाखेरि हामीले यसको यो भद्रगोल जीवनहरू चाहिँ जिउनु हुँदैन, अल्छीपना हरेक कुराको अल्छीपना गर्नु हुँदैन भन्ने कुरा पनि आज परमेश्वरको वचनले तपाईँ र मलाई चाहिँ तनावबाट मुक्त हुनको लागि भद्रगोल जीवन जिउनु हुँदैन भन्ने कुरा पनि सिकाउँदछ। हितोपदेश 6:9-11 कसैले पढिदिनुहोस् त, यहाँ एकदमै भनिया छ, भेट्नुभयो भने कसैले पढिदिनुहोस्। यहाँ भन्छ अल्छे मानिस भनेको छ है, कहिलेसम्म त सुति राख्छस् भनेको छ, अनि जसको कारणले गर्दा चाहिँ उसको जीवनमा चाहिँ एउटा तनाव आएको छ, अनि पढिदिनुहोस् त। ए अल्छे कमिला कहाँ गएर त्यसको चाल ढङ्ग हेर र बुद्धिमान बन। होइन, 6:9-11 6:9-11 ए अल्छे त कहिलेसम्म सुति रहन्छस्, त कहिले आफ्नो निद्राबाट जाग्छस्, क्षणिक सुताई र क्षणिक उघाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता त माथि डाकु झैँ र अभाव चाहिँ हतियार भिरेको मानिस चाहिँ आइलाग्नेछ। यहाँ साँच्चै नै एकदमै खतरा कुरा छ, चुनौतीपूर्ण कुरा छ। ए अल्छे त कहिलेसम्म सुतिरहन्छस्, त कहिले आफ्नो निन्द्राबाट जाग्छस्, क्षणिक सुताई र क्षणिक उघाइले हात बाँधेर केही बेरको आराम गराइले दरिद्रता त माथि डाकु झै अभाव चाहिँ हतियार भिरेको मानिस झै आइलाग्नेछ। म तपाईँहरूलाई केही उदाहरण बताउन चाहन्छु। यो माग्ने मान्छेहरू तपाईँको कस्तो हुन्छ भने धेरै लामो समयसम्म सुत्छ, ऊ हात खुट्टा पनि ठिक छ, सबै कुरा ठिक छ, तर ऊ मागेर खान्छ। अनि त्यो मान्छे के गर्छ भन्दाखेरि जान्छ माग्नु, अनि त्यसले कसैले थुक्दिन्छ, कसैले यस्तो मान्छे हात खुट्टा हुने मान्छे के गरेको भन्छ, होइन अर्कोले के भन्छ। माग्नु सबैभन्दा नराम्रो कुरा विश्वासी जीवनमा, विश्वासी जीवनमा त दिने कुरा चाहिँ सबैभन्दा राम्रो हो। अनि यस कारण गर्दाखेरि विश्वासीहरूलाई अलिकति हामीले हेर्ने भने अल्छे हुनु पनि हामीलाई के गरेको छैन भन्दाखेरि यसले अनुमति दिएको छैन। हाम्रो समय सापेक्ष अनुसार हाम्रो जीवनहरू चल्नुपर्छ। जब हामी समयअनुसार चल्दैनौँ, समयअनुसार उठ्दैनौँ, समयअनुसार हिँड्दैनौँ, समयअनुसार बोल्दैनौँ भने हाम्रो जीवनमा चाहिँ क्षणिक उगाइले केही बेर आनन्द त दिएको हुन्छ, तर जसरी त्यो आनन्दको चाहिँ पछाडि ठुलो उसको जीवनमा अभाव छ, त्यो अभाव चाहिँ डाकु चाहिँ आउँछ, उसको खल्ती खाली हुन्छ, उसको घरमा पानी हुँदैन, उसको घरमा तेल हुँदैन, उसको घरमा सबै मिलाएको हुँदैन, उसको घर सजिएको हुँदैन, उसको घर आनन्दमय हुँदैन, उनको जीवन चाहिँ आनन्दमय हुँदैन, उनका साथीहरूले चाहिँ उसलाई अभावै अभावले भरिएको देख्छ। अनि यस्तो प्रकारको जीवन चाहिँ भद्रगोल जीवन चाहिँ तपाईँ र मैले जिउनु हुँदैन, अनि जसको कारणले गर्दाखेरि चाहिँ यो भद्रगोल जीवन जसले जिउनु छ त्यसले चाहिँ तनाव उत्पन्न गर्दछ। जतासुकै बोल्ने, जतासुकै हुन्छ भन्ने, जतासुकै माग्ने, है अझ म त के देख्छु भन्दाखेरि यस्तो मान्छेहरूलाई चाहिँ ऋण पनि धेरै चाहिने, अनि आनन्द पनि धेरै चाहिने, अनि त्यस पछाडि बोल्नु पनि धेरै पर्ने उनीहरूलाई, अनि त्यस पछाडि मिठो मिठो खानेकुरा पनि उनीहरूलाई खानुपर्ने, आराम पनि धेरै उसैलाई चाहिने, है अनि उनीहरूको जतिको भद्रगोल जीवन त कसैको हुँदैन। अनि यस कारणले गर्दाखेरि तपाईँ र मेरो मेहनत चाहिँ भद्रगोलपूर्ण हुनु हुँदैन, अनि जसले चाहिँ हाम्रो जीवनमा के ल्याउँदैन भन्दाखेरि तनावबाट मुक्त बनाउन सहायता गर्दछ। अनि यस कारणले गर्दा अल्छे हुनु पनि हुँदैन, अनि परिस्थितिसँग जुझ्नुपर्छ, अतीतलाई सच्याउनुपर्छ, बिग्रेका कुराहरूलाई सच्याउनुपर्छ, तब तपाईँ र मेरो जीवनमा चाहिँ सबै तनावबाट चाहिँ हामीलाई मुक्त हुन्छ। तनावबाट मुक्त भएपछि त्यो मान्छेले परमेश्वरको सेवाकाई पनि गर्न सक्छ, अनि त्यो मान्छेले जब परमेश्वरको नजरमा ऊ चाहिँ अब तनावमुक्त हुन सिकेको हुन्छ, उसले जीवनमा जे गर्छ उसले सफलता पाउँदछ। हालेलुया। अनि मानिसको जीवनमा सफलता पाउनको लागि चाहिँ हामीले तनावबाट मुक्त हुनु
पर्दछ हुन्छ आजको वचन वचनबाट यहाँहरूलाई के कति आशिष मिल्यो प्रभुले प्रशस्त मात्रामा आशिष दिउन् जय मसीह जय मसीह